त्यो त अवरोध त जारी छ नि त्यो अवरोधको कुरा टुङ्गो नलागिसम्म त हामी अरु कुनै गतिविधिमा भाग लिनु संसद भित्र हुने कुनै पनि गतिविधिमा भाग लिनु अवरोधको अवस्थामा कहाँको भोटिङ हुन्छ कहाँ मत विभाजन हुन्छ मत विभाजन भएरै प्रधानमन्त्री छानिनु पर्छ हुनै सक्दैन त्यो कार्यसूची नै भित्र प्रवेश गर्छ जब संसद निर्वाचन प्रधानमन्त्रीको निर्वाचनै संसदमा रोकिएर बस्छ भने एउटा टुङ्गो गरेर त जानु जरुरी भयो नि यो निर्वाचन आयोगले पनि टाइममा निर्णय गरेर जान जरुरी भयो प्रमुख प्रतिपक्षले नाजायज माग पनि उठा जस्तो लाग्दैन अब मतगणना भइरहेको मतपत्र च्यातेर अब मतदान गराउँदै जाने हो भने अब कहीँ चुनावै गर्नुपर्छ मतगणना गर्दै गयो आफू हार्ने भएपछि च्यात्यो त्यस्तै परम्परा बस्ने हुन्छ त्यसले त राम्रो पनि गर्दैन प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया भन्दा प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया अगाडि बढाउनुपर्छ किनकि देशको सम्माननीय महामहिम राष्ट्रपतिले नै यो बहुदलीय चाहिँ पद्धति अनुसार बहुमतीय पद्धति अनुसार प्रधानमन्त्रीको निर्वाचन गर्नु भन्ने चाहिँ निर्देशनै आदेश आइसकेको अवस्था पत्र आइसकेको अवस्थामा त्यसलाई अवज्ञा गर्ने गरी एमाले प्रतिपक्षले जुन प्रकारले सदन अवरुद्ध गरेका छ त्यो पनि गलत छ अब काम गर्नु भएन भने सभामुखले पनि त्यो अवहेलना गरे हुन्छ अमान्य गरे हुन्छ त्यस कारणले यो प्रक्रिया अगाडि बढाउनुहोस् भने 21 गतेको अवरोध नगर्नको निम्ति तपाईँले प्रमुख राजनीतिक दलहरूसँग परामर्श गर्नुहोस् छलफल गर्नुहोस् र छिटो टुङ्ग्याउनुहोस् यो 21 गते चुनाव गर्ने वातावरण बनाउनुहोस् यही नै हाम्रो सुझाव हो